Namaste everyone. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. यस लेसनमा दुईवटा स्ट्रक्चर्सहरू सिकाइएको छ र यो स्ट्रक्चर्सहरू जानेपछि दैनिक अङ्ग्रेजी बोल्न अत्यन्तै सजिलो पर्छ किनभने वी डु लट्स अफ डिलिङ्स एभ्री डे हामी दिनदिनै विभिन्न लेनदेनहरू गर्छौँ अथवा चाहिँ रामलाई मिठाई देऊ भाइलाई मिठाई देऊ तिमी एक्लै नखाऊ भन्नु पर्यो कहिले काहीँ मलाई हरिले पेन्सिल देऊ भन्नु पर्यो कहिले काहीँ मैले साथीलाई पाँच हजार सापटी दिएँ भन्नु पर्यो अथवा अन्य दैनिक व्यावहारिक कुराहरू लेनदेन सम्बन्धी कुराहरूमा चाहिँ यो स्ट्रक्चर्सहरू प्रयोग हुन्छन् यहाँ सजिलो फर्मुला छ हेर्नु है कसैलाई केही दिनु पर्यो भने गिभ समथिङ टु समबडी समथिङ गिभको पछाडि के दिने हो त्यो वस्तु है अनि कसलाई दिने हो गिभ पछाडि के दिने हो त्यो भन्ने अनि टु भन्ने अनि कसलाई दिने हो त्यसको त्यस त्यो भन्ने यहाँ सम्बडी भनेको मान्छे जस्तो यो पैसा तिम्रो मम्मीलाई देऊ भन्नु पर्यो भने नि गिभ यो समथिङ भनेको यो पैसा आएर है हेर्नु है गिभ दिस मनी टु योर मदर योर मदर भनेको समबडी दिस मनी भनेको समथिङ ओके गिभ दिस मनी टु योर मदर ओके अब यो चिठी हरिलाई देऊ भन्नु पर्यो भने गिभ दिस लेटर टु हरि ओके कस्तो राम्ररी कुरा बुझिन्छ प्रश्न छ नि यसमा अब मैले हरिलाई मेरो पेन्सिल दे भन्नु पर्यो भने दिए भन्दाखेरि यो गिभको के हुन्छ भी टु गेभ भयो नि आई गेभ के दिएको पेन्सिल I gave my pencil to Hari. मैले मेरो पेन्सिल हरिलाई दिए तिनीहरूले मलाई एउटा छाता दिए भन्नु पर्यो भने नि दे गेव एन अम्ब्रेला टु मी Me, her, them आदि पनि मान्छे हुन् somebody हुन् यो एउटा फर्मुला बुझ्नुहोस् है उसले मेरो छोरालाई एउटा ल्यापटप दियो दियो भनेपछि यो ए र ई आएपछि त यो पास्ट हुन्छ पास्ट हुने बित्तिकै गिभको पास्ट पास्ट फर्म गेभ भयो उसले मेरो छोरालाई एउटा ल्यापटप दियो He gave भनेपछि यहाँ पुग्यौँ हामी He gave समथिङमा अ ल्यापटप अनि यो टु टु समबडीमा माई सन He gave a laptop to my son उसले मेरो छोरालाई एउटा ल्यापटप दियो
प्रश्न छ नि यो कुरा अब लेट्स सी अनदर यहाँ हेर्नुहोस् त गिभ जस्तै लेन्थ पनि हुन्छ एलईएनडी लेन्थ भनेको चाहिँ सापटी दिनु एलईएनडी लेन्थ लेन्थ भनेको सापटी दिनु लेन्थ समथिङ टु समबडी अब तिम्रो कलम रामलाई एकछिन चलाउन देऊ अथवा रामलाई सापटी देऊ त उसले एकछिन चलाएर दिन्छ तिमीलाई भन्नु पर्यो भने लेन्ड अब तिम्रो कलम लेन्ड योर पेन टु राम तिम्रो कलम रामलाई सापटी देऊ ओके अब मैले रु 5,000 सरिनालाई सापटी दिएको छु एको एका एकी आउँछ भने त्यो भर्ब 3 हुन्छ भर्ब 3 को अगाडि के आउँछ ह्याव ह्याज ह्याड आउँछ तर यहाँ छु भएपछि ह्याव अथवा ह्याज आउँछ आई सँग चाहिँ ह्याव नै लाग्छ त्यसो हुँदा आई ह्याव हो यो तर यसलाई आई भनेर भनिन्छ आई लेन्ट भित्री है लेन्टको भित्री लेन्ट हुन्छ आई लेन्ट 5,000 रुपीज भनेको समथिङ अनि यो टु समबडी मान्छेमा सरिना आई लेन्ट 5,000 रुपीज टु सरिना मैले 5,000 रुपियाँ सरिनालाई सापटी दिएको छु ओके नाउ गिभको र लेन्डको हेर्यौँ है गिभ र लेन्ड गिभ र लेन्ड हेरियो अब यहाँ फेरि गिभको नै छ गिभ समथिङ टु समबडी अरू पनि छन् अहिले आउँछ म माग्नेलाई केही खानेकुरा दिन्छु म माग्नेलाई केही खानेकुरा दिन्छु यो मेरो ह्याबिटै हो भन्ने अवस्थामा यहाँ हेर्नु त आई गिभ सम फुड हो आई गिभ सम फुड भनेको समथिङ भइगयो टु द बेगर्स आई गिभ सम फुड टु द बेगर्स आई गिभ सम फुड टु द बेगर्स एभ्री डे प्रत्येक दिन एभ्री स्याटरडे प्रत्येक शनिबार यस्तै गरी बनाउन सकिन्छ अब जस्तो यो गिभ समथिङ टु प्लस समबडीमा म मेरो ल्यापटप बहिनीलाई दिन चाहन्छु भन्नु पर्यो भने नि I want to give my laptop to my little sister, my younger sister. Okay? Next. अब आयो अर्को फेरि सेन्ट गिफ्टको पढ्यो लेन्टको पढ्यो अब सेन्टको पढ्यो सेन्ट सेन्ट भनेको पठाउनु Send something to somebody. Okay? म तिनीहरूलाई ग्रुप म्यासेज पठाउँछु
I sent a group message to them. Them भनेको मान्छे, somebody. A group message भनेको एउटा something जस्तै भयो. I sent a group message to them. मैले तिनीहरूलाई group message पठाएँ भन्नु पर्यो भने चाहिँ पठाएँ भन्दा यो सेन्डलाई भिटु बनाउनु पर्यो. पास्ट फर्म सेन्टको पास्ट फर्म एसिएनटी सेन्ट हुन्छ. भर्ब 2 पनि भर्ब 3 पनि एसिएनटी नै हुन्छ. त्यसो हुँदा पठाएँ भनेको भए आई सेन्ट अ ग्रुप मेसेज टु देम हुने थियो. पठाउँछु भन्दा I send हुन्छ. पठाउने छु भन्दा I will send हुन्छ. आखिरी त्यही तीनवटा टेन्समा घुम्छ. कुराहरू घुम्ने त्यही तीन टेन्समा नै हो. अब send something to somebody को another example हेरौं. कृपया तिम्रा डकुमेन्ट्सहरू बोसलाई पठाऊ. हेर्नु त प्लिज सेन्ड पछाडि के आउँछ समथिङ योर डकुमेन्ट्स अनि टु द बस. प्लिज सेन्ड योर डकुमेन्ट्स टु द बस. कृपया तिम्रा डकुमेन्ट्सहरू बोसलाई पठाऊ. ओके सरी. नेक्स्ट अब हेर्नुहोस् त भव फेरियो है. भव हामीले फेरिरहेको छौ. पहिला गिभ थियो, त्यसपछि लेन्ड लेन्ड भयो सरी, त्यसपछि सेन्ड भयो, त्यसपछि सो भयो. अब सोको कुरा. सो something to somebody. Supervisor लाई त्यो report देखाउनु होस्. Please show the report something to the supervisor. Please show the report to the supervisor. Supervisor लाई त्यो report देखाउनु होस्. ओके सरी. नेक्स्ट सो समथिङ टु समबडी. कृपया त्यो किनमेल सूची तिम्रो आमालाई देखाऊ. केही थपघट गर्नु छ कि आमाले भन्नुहुन्छ, त्यसकारण प्लिज सो दिस सपिङ लिस्ट. दिस सपिङ लिस्ट भनेको समथिङ टु योर मदर. योर मदर भनेको समबडी. यसरी हामीले विभिन्न भावसँग कसरी भन्न सकिन्छ भन्ने स्ट्रक्चर्सहरू अभ्यास गर्यौं. यति स्ट्रक्चरले तपाईँलाई जीवनभरि काम लाग्छ, त्यसकारण यसलाई स्क्रिनसुट गरेर हेर्दै हिँड्नुपर्छ कि नोट गर्नुपर्छ कि अथवा नेट चल्छ भने चल फास्ट छ भने त जति बेला मन लाग्यो त्यति बेला हेर्नु पर्यो. जसरी पनि जान्ने हुनु पर्यो. ओके. अब यो दैनिक जीवनमा कसरी प्रयोग हुन्छ भन्ने पनि थाहा छँदैछ तपाईँलाई. जस्तो दसैँमा बच्चाले पैसा जम्मा गर्यो 200, 500, 800. वाट विल यू डु विथ दिस मनी. यो पैसाले के गर्छौ नि. आई विल गिभ दिस मनी टु माई मदर. यो पैसा म आमालाई दिनेछु.
आखिरी स्ट्रक्चर यिनै स्ट्रक्चरले त्यसरी सरल तरिकाले बोलिरहेको हुन्छ मान्छे अंग्रेजी सिक्ने तरिकाहरू यिनीहरू हुन् तपाईँले पनि पोजिटिभ हुनुहोस् हो वास्तवमा राम्रो कुरा सिकेँ भन्ने भावना राख्नुहोस् सिक्दै जानुहोस् अवश्य पनि तपाईँ अंग्रेजी बोल्न सक्नुहुन्छ इट्स स्योर यू क्यान स्पिक इङ्ग्लिस यू क्यान स्पिक इङ्ग्लिस फ्लुएन्टली परफेक्टली करेक्टली एभ्रिथिङ विल ह्यापन थ्याङ्क्स फर वाचिङ इट Okay, before going, please don't forget to share this video to your friends. Okay, take care. Bye-bye.